कहाँबाट फुलेकी फुलतुङ्गे रानी, कहाँबाट फुलेकी फुलतुङ्गे रानी, पुतली झै नारङ्गी, होय होय पुतली झै नारङ्गी। गुड मर्निङ वान एन्ड अल, वेलकम टु माई युट्युब च्यानल। स्वागत छ हजुरलाई फेरि पनि मेरो रेगुलर डेली भ्लगमा। आजको मौसम हल्का उज्यालो छ्याङ्गै भएको छ है गाइस, रातभरि पानी परेर एकदम सबै यो के भन्छ रुखहरू नै नयाँ नयाँ भएको जस्तो भइरहेको छ, एकदम सबै हरियो हरियो है, फेरि पानी छिटाएको जस्तो लाग्दैछ। यसमा चाहिँ मुख पनि दुख्छैन है, गाउँ बस्तीमा चाहिँ यही फाइदा छ, मुख नहुँदै डुल्दाखेरि पनि केही भन्दैन, केही पनि हुँदैन पनि है, यो मान्छेले देख्दैन पनि, त्यो चाहिँ ढुक्कै छ। त हाम्रो जङ्गल पर्छ, यता चाहिँ फरेस्टको एकदम धुप्पी धुप्पी छ। जस जङ्गलै जङ्गल भए पनि जङ्गलको बिचमा बाटो चाहिँ एकदम दामी छ है गाइस, 100 डेजले बनाएको बाटो भन्छ नि, एकपल्ट फेमस थियो नि, डोन्ट अन्डर इस्टिमेट द पावर अफ सुपरभाइजर। त्यही 100 डेज नभएको भए चाहिँ अहिले पनि हामी चाहिँ चिप्लो बाटोमा लड्दै पढ्दै हिँडिरहेको हुन्थ्यो, एकदम साह्रो थियो यो बाटो चाहिँ, एकदम चिप्लो, अनि 100 डेजले बनाएर चाहिँ अहिले एकदम सजिलो भएको छ, एकदम राम्रो पनि भएको छ हेर्दा पनि। साथीहरू, वाइसी चाहिँ हाम्रो क्लब हो है, हाम्रो क्लबले चाहिँ गाउँ समाज सफा राख्नुको लागि त्यस्तो त्यस्तो कार्यहरू पनि गर्छन्। बेबे आफै सफा गरेको बिहा गर्नु, अब त्यस्तै गर्ने बिहा, बोजू खोजिदिनु एउटा। मजाको लाग्यो मलाई क्या, यहाँ चाहिँ मैन मामाको फुलबारीमा भएको गुड लक प्लान्ट दामी छ। हल्का एकछिन गाउँ घुमेर आयो गाइस, अब पनि ड्युटी जानुपर्छ। दौरा बोकेर आउँदै रहेछ रिठे रिठे बाजे। रिठे बाजे आयो, 8 बज्नु उठ्यो, 7:30 टक्लक्कै भयो, कहाँ सुक्खा दाउरा लिएको तलबारीबाट गर्दो रहेछ, न तेल पेट्रोल जाने बेला भयो, अब गएको छिटो पो आउँदो रहेछ, छिटो आउँदो रहेछ बेलुका, छिटो हुन्छ नि 4 बजी बाइक लगेर गयो, बाइक लगेर आयो, कतिजना छ टिचर, 20 जना जस्तो छ, 18-20 जना होला, कतिजना छ 400 ल गयो, भ्याउँछ भ्याउँछ, कहाँ खाना खाएर जाने, भ्याउँछ भ्याउँछ।
हेलो वेलकम ब्याक गाइज, म चाहिँ भर्खर जुनमा पुगेर आएको है एस्ट्रोनटको ड्रेसमा त होइन गाइज, मेरो चाहिँ यो रेनकोट हो। आज हल्का पानी पर्दै थियो र चाहिँ रेनकोट लाउनु पऱ्यो गाइज। यो प्लास्टिकको रेनकोट एकदम दामी हुँदो रहेछ है गाइज, दामी लाग्यो मलाई त। यसरी ढल्दा ढल्दै रात पर्यो। ओके गाइस, साँच्ची नै रात परिसकेको छ र आजको ब्लगिङ पनि यति नै थियो है। आशा छ तपाईँहरूको साथ र माया पाइरहन्छु। ब्लगिङ छोटो भए पनि सम्झना धेरै छ हजुरहरूलाई। यति भनेर हजुरबाट बिदा लिन चाहे, फेरि भेटौँला।